त्यही मेच छ, त्यही कुर्सी छ, त्यही घाम झ्यालबाट आउँछ बस। तिम्रै एउटा भाव छ यहाँ जसले हरेक दिन मलाई रुवाउँछ। मैले चिठी त लेखे तर पठाइन तिम्रो ठेगाना, अब मसँग छैन। मेरो एउटा रित्तो कोठा हो जहाँ तिम्रै कुराहरू गुन्जिरहन्छन् दिन त मान्छेहरू माझ काटिन्छ तर रातमा यो एक्लोपनले टोक्छ मलाई। मेरोमा एउटा रित्तो कोठा हो। खबर पाए कि तिमी खुसी छौ रे, नयाँ सहर नयाँ साथीहरू छन् रे। म त अझै त्यही रोकिएको छु जहाँ तिमीले आफ्ना पाइलाका डोबहरू छोड्यौ। तिमीले त बिदा भन्यौ सजिलै गरी, मैले त मृत्युलाई नजिकैबाट देखेको छु। माया त दुवैले गरेका थियौँ तर सजाय भने मेरो भागमा मात्र आयो। तिमीलाई त चयनको निद्रा लाग्यो, मैले भने यो रित्तो एकान्त मात्र पाए। मेरो मन एउटा रित्तो कोठा हो जहाँ तिम्रै कुराहरू गुन्जिरहन्छन् दिन त मान्छेहरू माझ काटिन्छ तर रातमा यो एक्लोपनले टोक्छ मलाई। अब कसैले ढोका ढकाय चाहे पनि के भो र, मैले त ढोका भित्रैबाट बन्द राखेको छु। किनकि त्यो रित्तो कुनामा पनि मैले तिम्रै प्रतीक्षा राखेको छु। तिम्रै प्रतीक्षा राखेको छु।